नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नीति निर्माताहरू महलमा बस्छन्, उनीहरूलाई विपन्न नागरिकको पीडा कसरी थाहा होस्? हो, कोरोना संक्रमण रफ्तारमा छ, एकअर्काबाट सर्छ, तर बाध्यता कसले बुझ्दैला? काममा ननिस्किए भरे के खाने भन्ने पीडा ती नागरिकमा छ। निषेधाज्ञा वा लकडाउन जे भने पनि दैनिकी ठप्प छ। भारी बोकेर दैनिकी चलाउन बाध्य हुनेहरू सरकार खोज्दैछन्। बालुवाटार वा सिंहदरबारमा बसेकाको सरकारलाई ती नागरिकको पीडाले छुन सकेको छैन। ती दुध बेचेर दैनिक चलाउने हजारौँ किसानहरू दुध सडकमा फाल्न बाध्य छन्, अनि प्रहरी लगाएर सरकार उनीहरूलाई पक्राउ गर्छ। उनीहरूले आफ्नो पीडा कहाँ पुगुन्? लकडाउन वा निषेधाज्ञा सरकारले तयारी गर्नका लागि 2-3 हप्ता मात्र लगाउनु पर्ने विकल्प हो, तर यसलाई टुल्सको रूपमा मात्र नहेरी कोरोना रोकथामकै विधि ठान्दा आम नागरिक रोगले भन्दा भोकले ग्रसित बन्दै गएका छन्। आज हामी लकडाउन वा निषेधाज्ञा अन्त्य र यसका विकल्प, आम नागरिकले अप्नाउनु पर्ने सावधानी का सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे। डाक्टर पाण्डे, यहाँलाई स्वागत छ। डाक्टर पाण्डे, अब जसरी अहिले यो लकडाउन वा निषेधाज्ञालाई कोरोना रोकथामकै एउटा महत्त्वपूर्ण टुल्सको रूपमा प्रयोग भइरहेको छ, अब यसका केही बाध्यात्मक अवस्था पनि होलान्, तर यो सँगसँगै सरकार चुकेका पनि, विभिन्न ठाउँमा चुकेका पनि अवस्था देखिन्छन्। तर अब अहिलेको अवस्था हेर्ने हो भने रोगले भन्दा भोकले ग्रसित आम नागरिक बन्दै जाँदा यसका विकल्पहरूको बारेमा चाहिँ चर्चा गर्नका लागि सरकार वा सम्बन्धित क्षेत्रका व्यक्तिहरूले त्यति तत्परता नदेखाएका हुन्? तपाईँले भनिसक्नु, लकडाउन भनेको 2-3 हप्ता तयारीको लागि गर्ने चिज थियो, जस्तै पहिले पनि त्यो 4 महिना लगाउनु जरुरी थिएन, 3 हप्ता लगाए भए सक्सिन हुन्थ्यो। र अहिले पछि पनि जुन निषेधाज्ञा लाग्यो, यसको चाहिँ माइक्रो म्यानेजमेन्ट भएन। जस्तो निषेधाज्ञा चाहिँ रोडमा लाग्यो, तर भित्री बस्तीहरूमा, गल्लीहरूमा जहाँ मान्छेको भिडभाड हुन्छ त्यो ठाउँमा सुरक्षाकर्मीको उपस्थिति पनि देखिन, त्यहाँ चाहिँ मापदण्ड अनुसारको गतिविधि पनि भएन। त्यसले गर्दाखेरि सरकारले लकडाउन गर्दा पनि गृह कार्य पुरा गर्न सके, र अब लकडाउनमा भने जस्तो यसको बारेमा पर्याप्त बहस गरेर हामीले चाहिँ के विकल्प राम्रो हुन्छ, जनताको लागि पनि मिल्ने खालको, सरकारलाई पनि काम गर्न सजिलो, र मुख्य कुरो चाहिँ यो महामारीबाट बच्नुको लागि अब हामीले के गर्नुपर्छ, कसरी यो लकडाउन खोल्ने, कहाँ खोल्ने, यी कुराहरू सरकारले एउटा चाहिँ वृहत छलफल गरेर एउटा चाहिँ निचोडमा चाहिँ पुग्नु पर्ने हो, त्यो अवस्था चाहिँ अहिले देखेको छैन। डाक्टर पाण्डे, अब हामीले पनि धेरै भन्छौँ, सुन्छौँ, के अरे लकडाउनको विकल्प हुनु पर्यो, लकडाउनको विकल्प हुनु पर्यो भनेर भन्छौँ, तर लकडाउनका विकल्प के हुन सक्छन्? अहिले तत्काललाई राज्यले गर्ने यो विकल्प बाहेक अन्य के गर्न सक्ने अवस्था अहिले छन्? जस्तो चाहिँ अब 24 गते सकिँदैछ, यस्तो चाहिँ थप्नु हुँदैन, त्यो हामीले भन्दै आइरहेका छौँ। र अब चाहिँ जस्तो लकडाउन गर्नुपर्ने कारण के हो भने, खास गरी चाहिँ व्यक्तिगत दूरी चाहिँ नहोस् अथवा चाहिँ मान्छेहरूको भेट नहोस्, घुलमिल नहोस् भनेर गर्ने हो। र अब हामीले चाहिँ के गर्नुपर्छ भने, सरकारले जनस्वास्थ्यका मापदण्डहरू पढाइका साथ अनुगमन गर्ने, निगरानी राख्ने, र जहाँ चाहिँ असाध्यै चाहिँ न्यून आय भएका व्यक्तिहरू छन् त्यो ठाउँमा जसरी चाहिँ स्वास्थ्य संस्थामा जीवन जल, सिटामोल निशुल्क वितरण गरिन्छ, त्यसै गरी मास्क, साबुन र सेनिटाइजरलाई सरकारले निशुल्क वितरण गर्ने, जस्तो चाहिँ हामी कहाँ चाहिँ टोलहरू छन्, क्लबहरू छन्, स्वास्थ्य संस्था छन्, विभिन्न एनजिओहरू छन्, यसमा चाहिँ सबैको भूमिका चाहिँ आवश्यक हुन्छ। र हामीहरूले एकातर्फ चाहिँ निम्न आय भएकालाई प्याकेजको रूपमा, जस्तो चाहिँ जनस्वास्थ्यको मापदण्डलाई प्रयोग हुने साधनहरू, उनीहरूलाई खानको लागि कमसेकम 2 छाक खानको लागि आवश्यक कुराहरू हामीले चाहिँ वितरण गर्नुपर्ने हुन्छ भने, अर्कोतिर हरेक स्थानीय निकायलाई ओडालाई सक्रिय पारेर ओडामा जनचेतना चाहिँ फैलाउने काम पनि गर्ने, त्यसपछि गएर बाहिरबाट आएको मान्छेहरू, सङ्क्रमित क्षेत्रबाट आएको मान्छेहरूको निगरानी गर्ने, सिमानाहरू खास गरेर चाहिँ भारतसँग जोडिएको सिमाना त्यहाँ चाहिँ एकदमै अनुगमन गरेर त्यहाँ चाहिँ टोटली 100% सिल गर्ने, अनि जस्तो चाहिँ काठमाडौँ जस्ता विभिन्न सहरमा जाने नाकाहरू छन् ती नाकाहरूमा जति पनि आउनुहुन्छ उहाँहरूलाई टेस्ट गर्ने, होल्डिङ सेन्टरमा राख्ने, 4 घन्टामा रिपोर्ट आउँछ, त्यसपछि मात्रै उहाँहरूलाई सहरमा चाहिँ घुम्न दिने। यसरी हामीले
कडाई चाहिँ कायम गर्ने, कडाई चाहिँ कायम गरेन भने यो महामारी चाहिँ निकै फैलिन्छ र भोलि हामीले म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ। कडाई चाहिँ कायम गर्छ तर यो चाहिँ लकडाउन निस्केर चाहिँ अब चाहिँ खोल्नुपर्छ। अब यो जसरी अहिले कोरोना संक्रमणको दर बढेको छ, मृतकको संख्या एकतर्फ बढेको छ, अहिले कोरोनाका कारणले मृत्यु हुनेको संख्या हेर्ने हो भने 300 हारारीमा पुगेको देखिन्छ। तर यसका पछाडिपट्टि अन्य कारण हेर्ने हो भने जस्तो आत्महत्याको संख्या हेर्ने हो भने पछिल्लो समय वृद्धि भएको देखिन्छ। कोरोनाका कारण अर्थतन्त्र चलायमान हुन नसक्दा आम नागरिक भोकले ग्रसित बनेका छन्। स्वयंको संख्यामा अहिले खुल्ला मञ्चमा खाना खाने मान्छेहरू जम्मा हुन्छन्, उनीहरूको अवस्था त्यति नै दयनीय छ। यसले दीर्घकालीन रूपमा पार्ने प्रभावहरू उत्तिकै छ। कोरोना रोगले नै मार्नुपर्छ भन्ने कुरा त भएन, रोगका कारण अन्य तरिकाले पनि मान्छे मरिरहेका छन् भने यस्तो अवस्थामा राज्य र त्यस क्षेत्र त्यसमा काम गर्ने व्यक्तिहरू र अन्य निकायको भूमिका चाहिँ यहाँले के देख्नुहुन्छ अहिलेको अवस्थामा? पहिलो कुरो, कुनै पनि महामारी भनेको लाई रोगको रूपमा मात्र हेर्न हुँदैन, यो एउटा चाहिँ कम्प्लिट एउटा प्याकेज हो। जस्तो चाहिँ महामारीले ल्याउन सक्ने भनेको रोग, भोक र शोक, यी जुन तिनवटा कुरा छ। जस्तो चाहिँ रोग लाग्छ मान्छेले चाहिँ बिरामी हुन्छ, उसलाई उपचार गर्नु पर्यो, टेस्टिङहरू गर्नु पर्यो, उसलाई चाहिँ हस्पिटलको क्षमता बढाउनु पर्यो। हामी कहाँ चाहिँ आइसियुको संख्या एकदमै कम छ, भेन्टिलेटर कम छ, अक्सिजन प्लान्टहरूको व्यवस्था गर्नु पर्यो। यसरी चाहिँ हामीले एकातिर रोगको म्यानेजमेन्ट गर्नुपर्ने छ भने अर्कोतिर चाहिँ के छ भने भोकको पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यसको लागि जस्तो हामीले देखेका छौँ, निम्न आय भएका मान्छेहरू, सडकमा व्यापार गरेर खानेहरू, सानो चिया पसलदेखि लिएर ससाना व्यवसाय गरेर खाने मान्छेहरू अहिले चाहिँ उहाँहरू एकदमै भोकै बस्नु परेको अवस्था छ। यसले गर्दाखेरि विभिन्न किसिमका चाहिँ आर्थिक, सामाजिक, मनोसामाजिक विभिन्न असरहरू देखा परेको छ। र जहाँसम्म शोकको कुरा छ, रोग र भोकसँग शोक जोडिएको हुन्छ। शोक भनेको चिन्ता, तनाव, फ्रस्ट्रेसन, डिप्रेसन, यो खालको चाहिँ अवस्था हो। यो चाहिँ रोग, भोक र शोकलाई चाहिँ राज्यले एउटा कम्प्लिट प्याकेजको रूपमा चाहिँ यसलाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ। हामीले चाहिँ कोरोना चाहिँ रोग मात्रै होइन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ, किनकि अहिले हेर्ने भने हाम्रो अर्थतन्त्र खरबौँ घाटामा गइसकेको छ र हरेक व्यक्तिहरूको आय आर्जन निकै घटेको छ। करिब चाहिँ 20 लाख मान्छे चाहिँ हाम्रो नेपालमै बेरोजगार भएको स्थिति छ। त्यति मात्रै होइन, लाखौँ मान्छेहरू आफ्नो पेसाबाट चाहिँ विस्थापित भएका छन् भने राज्यले विस्थापित भएका चाहिँ मान्छेहरूलाई अर्को क्षेत्रमा पुनर्स्थापना गर्नको लागि पनि सहजीकरण गर्नुपर्ने हुन्छ। जस्तै अहिले चाहिँ खास गरेर चाहिँ निम्न आयोगका व्यक्तिहरू, पर्यटन व्यवसाय, यातायात व्यवसाय लगायत विभिन्न व्यवसायमा काम गर्ने मान्छेहरूलाई अहिले असाध्यै ठुलो यो चाहिँ आर्थिक रूपमा चाहिँ टाट पल्टिनु परेको अवस्था छ। यस्तो अवस्था राज्यले उत्पादनको क्षेत्रमा जस्तो चाहिँ कृषिको चाहिँ उत्पादन, त्यसको चाहिँ बजारीकरण, त्यसको वितरण, त्यसको डेलिभरी, यो क्षेत्रमा राज्यले एक किसिमको सहजीकरण गर्ने हो भने त्यो विस्थापित मान्छेहरूमा भोलि चाहिँ फ्रस्ट्रेसन हुँदैन, उहाँहरूले चाहिँ समाजमा बाँच्न चाहिँ गाह्रो हुँदैन। र राज्य चाहिने भनेको यस्तै बेलामा हो, जुन बेला प्राकृतिक विपत्ति आउँछ, जुन बेला महामारी आउँछ, त्यो बेलामा चाहिँ हरेक जनतालाई चाहिँ मेरो सरकार छ, मलाई केही गाह्रो भयो भने मलाई सरकारले हेर्छ भन्ने आम जनतामा त्यो अनुभूति हुनुपर्छ। र त्यो भयो भने आम जनता पनि सरकारप्रति जवाबदेह हुन्छन्, सरकारप्रति अपनत्व ग्रहण गर्छन्। त्यो खालको हामीले चाहिँ यो महामारीको बेलामा यसरी हामीले चाहिँ विभिन्न किसिमको प्याकेजको रूपमा चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ र यसलाई हामीले जबसम्म हामीले सिङ्गल एउटा रोगको रूपमा हेर्छौँ यो समाधान हुँदैन। डाक्टर पाण्डे, अब जसरी सरकारलाई एउटा रेडिमेड जवाफ के जहिले पनि मिलेको देखिन्छ भने विकसित सम्पन्न देशहरूले त नियन्त्रण गर्न सकेको छैन भने यो विश्व महामारी हो, यसमा हामीले कम गर्ने प्रयास गराउने हो भने यस्तो मात्रै सुनिन्छ। तर यहाँसँग नै हामीले विगतमा कुराकानी गर्दा हो सर, यहाँले बेला बखतमा लेखेका कुराहरूलाई हेर्ने हो भने र आम मिडियामा आएका कुरालाई हेर्ने हो भने पनि दक्षिण एसियाली राष्ट्र जो अमेरिका युरोपभन्दा कम आय भएका देशहरू पाकिस्तान, भुटानहरूको पछिल्लो उदाहरण लिने हो भने उनीहरूले यो सङ्क्रमणलाई कम दरमा ल्याउँदै गरेको देखिन्छ। उनीहरूले त्यस्तो के काम गरे जसले गर्दाखेरि चाहिँ यो संक्रमण दर कम भयो, हामीले त्यो गर्न सकेनौ? पहिलो कुरा चाहिँ जस्तो विकसित देशहरूले पनि गर्न सकेका छैनन्, हामीले गरेका छौँ भन्नु त्यो चाहिँ गलत कुरा हो। किनभने विकसित देशमा जसरी एकैचोटि कोरोना व्यापक रूपमा फैलियो त्यसले गर्दाखेरि उनीहरूको सबै सिस्टम प्यारालाइज भयो र हामी नेपालमा एकैचोटि फैलिएको छैन। पहिलो कुरा
दोस्रो कुरा भनेको हामी सायद त्यो पिकमा पुग्न बाँकी नै छ, त्यो हिसाबले अहिले नै हामीले चाहिँ हामीले नियन्त्रण गऱ्यौँ भन्नेतर्फ चाहिँ जानु हुँदैन, सबैले प्रयास गर्ने हो, सरकारले पनि आफ्नो ठाउँबाट चाहिँ प्रयास गरेको छ नगरेको होइन, हामी चाहिँ आम जनताले मिडियाले पनि आफ्नो ठाउँबाट काम गरेको छ, तर चाहिँ नियन्त्रण भइसक्यो एकदम चाहिँ हामी कहाँ एकदमै राम्रो छ भनेर पहिले हामीले भन्नु हुँदैन पहिलो कुरा। दोस्रो कुरा हो जस्तो सङ्क्रमण देखा परेर जस्तो चिन, जापान, कोरिया, भियतनाम, कम्बोडिया, त्यसपछि ताइवान, भुटान लगायत यी देशमा हेर्ने हो भने त्यो देशमा 90% भन्दा बढी मान्छेले मास्क लगाउँछन्, त्यहाँको मापदण्ड सबैले एकदमै पालन गर्छ, सरकारले भनेको सरकारले दिएको सूचना उसले दिएको चाहिँ एक किसिमको चाहिँ निर्देशनलाई उनीहरूले आफ्नो मूल मन्त्र ठान्छन्, त्यसले गर्दाखेरि ती ठाउँमा लकडाउन गर्नु परेको छैन, टेस्टिङ पनि त्यति धेरै पनि गर्नु परेको छैन, जनताको जनजीवन पनि चलेकै छ र काम गर्न नसक्नेलाई सरकारले राहत पनि दिएको छ, यो सबै कुरो प्याकेजमा चाहिँ समाधान भइरहेछ, त्यसले गर्दाखेरि ती देशहरूमा हामीभन्दा गरिब देशहरू पनि संसारमा छन् ती देशमा पनि सङ्क्रमण निकै कम फैलिएको छ, त्यो हिसाबले जस्तो तपाईँले इक्जाम्पल दिनुभयो पाकिस्तान, भुटान लगायत देशहरूमा हामीले जनताहरूलाई घरभित्रै बस मात्रै भनेर हुन्न, राज्यले चाहिँ काम नगर भनेर भनिसकेपछि अनि खाना पनि त दिनु पर्यो, त्यही हिसाबले गर्दाखेरि यो चाहिँ लकडाउन र राहत चाहिँ एक अर्कासँग सिधै घाँसिएको हुन्छ, त्यो हिसाबले गर्दाखेरि अन्य देशमा कसरी नियन्त्रण गरे भन्ने कुरा हामीले चाहिँ पार्ट सिक्न जरुरी छ, अहिले पनि हामीले जस्तो चाहिँ उनीहरूको लागि यो कोभिड नन कोभिड हस्पिटल चाहिँ अलग गर्नुपर्छ भनेर हामीले 5 महिनादेखि भन्दै आएका छौँ, तर अहिलेसम्म पनि स्पष्ट धारणा चाहिँ सरकारबाट आएको छैन, र यसले क्रस हुँदाखेरि जस्तो वीर हस्पिटल पनि भन्ने हो भने त्यहाँ 75 जना डक्टर नसंक्रमित भए, विभिन्न अस्पतालमा गएका बिरामीहरू संक्रमित छन्, त्यसले गर्दाखेरि हामीले यो कोरोनाको महामारीको बेलामा कोरोनाको नन कोरोना इफेक्ट त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, यसो चाहिँ हामीले मनोपरामर्शको सीमा चाहिँ हरेक हेल्थ पोस्टहरूमा मार्फत हरेक गाउँमा हरेक हस्पिटलमा राख्नु पर्यो, त्यस्तै अर्को कुरा भनेको जस्तो कम्तीमा पनि हामीले अक्सिजन जस्तो चाहिँ यो कोरोना सङ्क्रमणमा अक्सिजनको कमीले मान्छेको चाहिँ मृत्यु हुन्छ भनेपछि अक्सिजन प्लान्टहरू स्थापना गर्नु पर्यो, लिक्विड अक्सिजनको चाहिँ स्टक राख्नु पर्यो, कम्तीमा नै हाम्रा हस्पिटलहरूलाई चुस्तरहरू राख्न चाहिँ सक्नुपर्छ, र यो जुन लकडाउन अथवा निषेधाज्ञा खोलेपछि सङ्क्रमण बढ्छ यो कुरामा चाहिँ सरकार पनि हामी नागरिक पनि यो मानसिक रूपमा हामीले तयार हुनुपर्छ, र यो बढ्दाखेरि यसलाई छल्दै काम गर्ने हो हामीले, हामीले चाहिँ यसलाई जसरी हामी बाटो काट्दाखेरि हामीले दायाँ बायाँ विभिन्न गाडीहरूलाई हेरेर सुरक्षित रूपमा हामीले बाटो काट्छौँ, त्यसै गरी हामीले यो कोरोनासँग छल्दै हामीले चाहिँ काम गर्ने हो, कोरोनासँग लिभिङ टुगेदर चाहिँ होइन हाम्रो, यो लिभिङ टुगेदर हुनु भनेको हामी सङ्क्रमित हुने हो र हामीले यसलाई छल्दै काम गर्दै गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ सरकारले पहिलो कुरा चाहिँ जनस्वास्थ्य को मापदण्डको लागि जनचेतना चाहिँ व्यापक रूपमा फैलाउनु पर्यो, र मुख्य कुरा चाहिँ स्थानीय निकायलाई बढी एक्टिभेट गर्नु पर्यो, स्थानीय निकाय हरेक त्यो वडामा बस्ने हरेक मान्छेको डाटा चाहिँ स्थानीय निकायसँग हुनुपर्छ, को आफ्नो घरमा बस्छ, को फ्ल्याटमा बस्छ, को चाहिँ एउटा अथवा दुईवटा कोठा लिएर बसेको छ, कहाँ कहाँ चाहिँ हामीले आइसोलेसन केन्द्र बनाउन सकिन्छ, हरेक कुरा चाहिँ उसले डाटा लिनुपर्छ, र निम्न आय भएको चाहिँ अति निम्न आय भएको चाहिँ परिवार कति छ यो हरेक डाटा चाहिँ ओडा लिन सक्यो भने भोलि राहतको लागि भोलि चाहिँ होम क्वारेन्टिन आइसोलेसन सेन्टर यस्तोको लागि चाहिँ के हुन्छ भने सजिलो हुन्छ, त्यो भएको हुनाले अब चाहिँ सरकारले माथिबाट होइन कि तलबाट तल्लो लेभलबाट जसरी केरलामा चाहिँ स्थानीय निकायबाटै कोरोनालाई चाहिँ कन्ट्रोलमा राखेको छ, त्यसै गरी हामीले पनि स्थानीय निकायलाई चाहिँ बढी फोकस गर्नुपर्ने देखिन्छ। अब यो यहाँले जसरी भन्नुभयो कि त खाना दिनु पर्यो कि त गरी खाना दिनु पर्यो, दुईवटा विकल्प हो सरकारका लागि, अब खाना दिन नसकिसकेपछि त गरी खाना दिनु पर्यो, अब 24 गतेबाट निषेधाज्ञाको अब यो तेस्रो पटक थपिएको उपत्यकाको सन्दर्भमा मैले यो कुराकानी गर्दैछु, अब तेस्रो पटकबाट चौथो पटक जाने नजाने भन्ने कुरा अझै अन्यलमा छ, तर नजाओस् भन्ने अपेक्षा धेरैको हो, तर यति हुँदै गर्दा यहाँले जसरी भन्नुभयो भोलि निषेधाज्ञा खुल्यो भने आम नागरिकले जुन किसिमको सचेतना जुन किसिमको अपनाउनु पर्थ्यो त्यो आम नागरिकमा पनि देखिँदैन, राज्यलाई मात्रै हामीले दोष थोपार्ने ठाउँ पनि छैन, यति हुँदै गर्दा आम नागरिकले भोलि यो लकडाउन खुलेको खण्डमा के कुरामा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ, जसरी यहाँले एक दुईवटा भनिसक्नु भएको छ मास्कका कुरा, सामाजिक दूरीका कुराहरू, यी कुराहरू भए तर उसले आफ्नो दैनिक जीवनमा फर्किँदा उसले अप्नाउनु पर्ने र ध्यान दिनुपर्ने मुख्य कुरा चाहिँ के हो? तपाईँ एकदम सही प्रश्न राख्नुभयो, किनभने
जहिलेसम्म हामी आम जनता हामी चाहिँ अनुशासित हुँदैनौँ, हामी कर्तव्यनिष्ठ हुँदैनौँ, त्यो बेलासम्म महामारी घट्ने अवस्था हुँदैन। त्यो भएको हामीले भोलि चाहिँ लकडाउन अथवा चाहिँ निषेधाज्ञा अथवा कर्फ्यू त्यो अवस्था चाहिँ हामीले भोग्नु नपरोस् भन्नको लागि लकडाउन खोल्नु भनेको बल चाहिँ हाम्रो हातमा दिनुभयो सरकारले। र हाम्रो हातमा बल आइसकेपछि हामीले गर्नुपर्ने केही कर्तव्यहरू हुन्छन्। जस्तो हामीले जस्तो यो कोरोनाको के देखिया छ भने जो चाहिँ जोखिम वर्गमा हुनुहुन्छ जस्तो साना बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू, दीर्घ बिरामीहरू, उहाँहरूलाई सबभर चाहिँ घरबाट बाहिर ननिस्किने, घरमै बस्ने, यो महामारी यो चाहिँ नियन्त्रण हुने बेलासम्म घरमै बस्ने। त्यस्तै घरका सक्रिय सदस्यहरू जो हुनुहुन्छ उहाँहरू काममा निस्किनु पर्ने हुन्छ र उहाँहरू काममा निस्किँदाखेरि म सबैजना संक्रमित छ भन्ने कुरा मनमा राखेर र हरेक व्यक्तिलाई संक्रमित हुन सक्छ भन्ने आँखाले हेरेर हामीले चाहिँ सही तरिकाले र अनिवार्य रूपमा हामीले चाहिँ मास्कको चाहिँ प्रयोग गर्नु पर्यो। दोस्रो कुरा भनेको हामीहरूले जुनसुकै ठाउँमा चाहे पसलमा होस् अथवा चाहिँ बाटोमा होस् अथवा हाम्रो कार्यस्थलमा हरेक ठाउँमा हामीले दूरी कायम गर्न पर्यो र 2 मिटरको जुन दूरी छ त्यसलाई हामीले त्यो कायम गर्नु पर्यो। तेस्रो कुरा भनेको हाम्रो पर्सनल सरसफाइको कुरा छ, त्यो चाहिँ हामी जस्तो धेरै चिजहरू हामीले छोडेका हुन्छौँ, त्यसले गर्दाखेरि साबुन पानीले नियमित हात धुने, साबुन पानी भएन भने सेनिटाइजर छ, त्यसपछि घरमा आइसकेपछि जस्तो चाहिँ मास्क, चस्मा, पन्जा, झोला, त्यस्तै चाहिँ बाहिरी कपडाहरू हामीले छुट्टै छुट्टै ठाउँमा राखेर त्यसपछि हामी नुहाएर अनि बल्ल हाम्रो परिवारसँग घुलमिल हुनुपर्छ। त्यो न्यू नर्मल छ, यो न्यू नर्मललाई हामी अभ्यस्त हुनको लागि सुरु सुरु हामीलाई केही अप्ठ्यारो अनुभव हुन्छ, तर त्यो अप्ठ्यारो अनुभव भए पनि हामीले यसलाई जीवनशैली बनाउनुको विकल्प छैन। त्यसै अर्को कुरा भिडभाडमा चाहिँ यो कोरोना एकदमै सर छ, तपाईँ देखिहाल्नुभयो अस्ति त्यो ललितपुरमा भएको त्यो जात्रामा त्यहाँ चाहिँ अब 18 जना प्रहरी संक्रमित देखिया छन्, त्यहाँको चाहिँ स्थानीय 7-8 जना संक्रमित देखिसकेका छ, अझै कति रिपोर्ट आउन बाँकी छ। भनेपछि हामीले यी कुराहरू अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले भिडभाड पटक्कै नगर्ने र जस्तो दसैँ तिहारहरू आउँदैछ, दसैँ तिहार छठ पर्वहरू आइरहेका छन्, ती पर्वमा यो वर्ष हामीले घरेलु वातावरणमा आफ्नै घरभित्र बसेर मनाउने, आफन्तहरूबाट टेलिफोनबाट अथवा भर्चुअल रूपमा चाहिँ शुभकामना आदान प्रदान गर्ने त्यसरी गऱ्यौँ भने हामीले कोरोनालाई नियन्त्रणमा राख्न सक्छौँ। र कोरोना मान्छेबाट मान्छेमा फैलिने भएको हुनाले यो चाहिँ नियन्त्रण गर्न सजिलो छ। जस्तो चाहिँ अब चराचुरुङ्गीबाट अथवा जनावरबाट मान्छेमा फैलिन्थ्यो भने हामी मान्छे मात्रै केही लागिन्थेन, तर मान्छेबाट मान्छेमा सर्ने भएको हुनाले हामी मान्छेहरू सतर्क भयौँ, सजग भयौँ भने यो रोग नियन्त्रण हुन्छ। जस्तो चाहिँ धेरै देशहरूमा जस्तो चिनकै कुरा गर्नुहुन्छ भने 1.5 अरब जनसङ्ख्या भएको देश, उनीहरूले कोरोना नियन्त्रण गर्नको मुख्य कारण भनेकै एउटा चाहिँ र अर्को आम जन एक किसिमको चाहिँ जुन जिम्मेवारी महसुस गरेका छन् त्यो कारणले गर्दाखेरि हो। र हामीले पनि अब उच्च स्तरको हामीले चाहिँ जिम्मेवारी देखाउनुपर्ने बेला आएको छ, किनभने यो सङ्क्रमण सरेपछि कसैलाई धेरै जसोलाई त यसले चाहिँ सामान्य असर हुन्छ, तर हामीले देखेका छौँ धेरैजना चाहिँ आएर भन्नुभएको छ यो कोरोना भन्ने कुरो यति अप्ठ्यारो कुरा रहेछ कि हामी चाहिँ एकदम बाल बाल बचेर आयौँ भनेर उहाँहरूले भन्नुभएको छ। ती कुराहरू पनि हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ। त्यो हिसाबले प्रिभेन्सन इज बेटर देन क्योर भन्ने हाम्रो सिद्धान्त नै हुन्छ जनस्वास्थ्यको। रोग लाग्नुभन्दा रोगलाई उपचार गर्नुभन्दा रोग लाग्नु राम्रो कुरा, त्यो चाहिँ बेस्ट कुरा हो। र यो कुरामा हामी हरेकजना तपाईँ म उहाँ सबैजना हामी चाहिँ यसमा चाहिँ अलिकति सतर्क भयो भने यो सङ्क्रमण चाहिँ नियन्त्रणमा आउँछ, यसमा कुनै पनि शङ्का छैन। र अर्को कुरा चाहिँ अहिले के छ भने आम जनतासँग पैसा छैन किनकि काम गर्न मान्छेले पाएको छैन, र भोलि व्यवसायहरू खोलेपछि धेरै जस्तो व्यवसाय चल्दैन, यो कुरा हामीले मानसिक रूपमा तयार हुनुपर्छ। र केही समय अर्थतन्त्र रिभाइभ हुनलाई केही समय लाग्छ, त्यो बेलासम्मको लागि हाम्रो व्यवसाय चलेन, पसल चलेन, हाम्रो पैसा चलेन भने पनि त्यो अवस्थामा हामीले यो महामारीको समय हो, यो बेलामा हामी चाहिँ बाँच्नु नै ठुलो कुरा हो भन्ने कुरा सम्झेर हामीले तनावहरू लिनु हुँदैन। भने अर्कोतर्फ हामीले हाम्रो तनावका कारणहरू जस्तो चाहिँ हामीले धेरै भाडातिर हाम्रो तनाव भएको छ कि ब्याङ्कको धेरै लोनबाट हामीले तनाव भएको छ कि इत्यादि कुराहरू हामीले कसरी म्यानेज गर्न सकिन्छ, हामीले त्यो म्यानेज गर्नै पर्ने हुन्छ। किनकि खोप नआउने बेलासम्म यदि हामीले मद दोकान सराख्यौँ अथवा हामीले पहिलेको जस्तो जीवन खोज्यौँ भने त्यो अहिले सम्भव छैन,
र त्यो बेलासम्म हामीले शारीरिक मानसिक सामाजिक आध्यात्मिक हरेक हिसाबले हामी चाहिँ परिवर्तन हुन जरुरी छ। के भयो भने हामी पनि स्वस्थ हुन्छौँ, सङ्क्रमण पनि नियन्त्रण हुन्छ। हस् डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् यहाँलाई पनि धेरै धन्यवाद। हस् नमस्ते। हजुर, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे। उहाँसँग हामीले कोरोनाको सन्त्रास सङ्क्रमण सँगसँगै अब यदि लकडाउन निषेधाज्ञा खुलेको सन्दर्भमा आम नागरिकको भूमिका के हुन्छ र लकडाउन कहिलेसम्म भनेर भन्ने सन्दर्भमै रहेर हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हस् त नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।